हेलो एभ्रीवान, वेलकम टु माई न्यू भिडियो. आजको भिडियोमा चाहिँ म आन्सर गर्दैछु न्युजिल्यान्ड आउँदा के सिकेर आउने भन्ने क्वेसनको. पहिलोपटक न्युजिल्यान्ड पढ्न आउँदाखेरि चाहिँ के सिकेर आउँदा राम्रो हुन्छ भन्ने क्वेसन्स हुन्छ नि त, होइन? अनि कतिजना चाहिँ अब पार्टनर्स भिजामा पनि आउँदै हुन्छ, ओपन वर्क भिजा हुन्छ, उहाँहरूले पनि यहाँ आएर चाहिँ के काम पाइन्छ होला भन्ने पनि हुन्छ नि त, होइन? अथवा कतिजना चाहिँ पोस्ट स्टडी वर्क भिजामा जब सर्च गर्दै हुन्छ, त्यो बेला पनि के सिक्दाखेरि ठिक हुन्छ भन्ने क्वेसन हुन्छ. म चाहिँ अलिकति आज त्यो बारेमा चाहिँ चिरफार गर्दैछु. चिरफार तपाईँहरूलाई ठ्याक्कै लिस्ट ठ्याङ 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 भनेर लिस्ट दिनुभन्दा अगाडि चाहिँ म अलिकति चिरफार गर्छु है त. अब मैले सधैँ भन्दै आएको कुरा हो, होइन, न्युजिल्यान्डमा सुरुमा आउँदा स्टुडेन्टहरूले अथवा धेरैजना मान्छेहरूले गर्ने सामान्य काम हो इन्ट्री लेभलको काम, त्यो रिटेलमा, हस्पिटालिटीमा, अनि क्लिनिङ जबहरू, अनि कहीँ कहीँ चाहिँ एरिया हेरेर फार्मिङको कामहरू, यस्तै यस्तै कामहरू चाहिँ स्टुडेन्टहरूले गर्ने गर्छन् भनेर मैले त भन्दै आएको छु. अनि अब त्यो कामहरू गर्नलाई त्यति धेरै चाहिँ केही पनि स्किल्सहरू चाहिँदैन. अब कसैले चाहिँ अब बरिस्टा सिकेर आउनुहुन्छ कफी मेकिङ, कसैले चाहिँ कुकको बेसिक ट्रेनिङहरू लिएर आउनुहुन्छ, त्यो राम्रो हो, त्यो गर्नु भनेर मैले भन्दै पनि आएको थिएँ पहिला, होइन, त्यो अझै पनि गर्दा हुन्छ. तर अब अलिकति सिचुएसन चेन्ज भइसक्यो न्युजिल्यान्डमा. अब केही समयको लागि चाहिँ लोवर स्किल जब गर्ने मान्छेहरू चाहिँ पुगिसक्यो भनेर भनिरहेछ सरकारले. लोवर स्किल जबको डिमान्ड छैन भनिरहेछ, होइन, जब नपाएर अहिले हाकारको स्थिति छ नि त, होइन, न्युजिल्यान्डमा. अब यस्तो बेलामा पनि स्टुडेन्ट त आउनु पर्यो, आएर जब खोज्नु पर्यो. त्यति मात्र होइन, पढाइसकेर चाहिँ करियर बनाएर चाहिँ यहाँको चाहिँ पिआरको पाथमा पनि लाग्नु पर्यो. सो यो कुराहरू गर्नको लागि चाहिँ तपाईँहरूले अलिकति एक्स्ट्रा मेहनत गर्ने बेला चाहिँ आएको छ. त्यसैले अब के गर्नु पर्यो सबसे सुरुमा भने टप स्किल्सहरू सिकेर आउनु पर्यो, जसले गर्दा तपाईँहरू चाहिँ अलिकति इन्ट्री लेभल होइन कि तपाईँहरू मिड लेभलमा चाहिँ छिर्न सक्नुहुन्छ. त्यसको लागि सबैभन्दा पहिलो एकदमै इम्पोर्टेन्ट चिज चाहिने भनेको कम्युनिकेसन स्किल्स. कम्युनिकेसन स्किल्स चाहिँ एकदमै इम्पोर्टेन्ट छ. कम्युनिकेसन स्किल्स भन्ने बित्तिकै इङ्ग्लिस ल्याङ्ग्वेज भन्ने मात्र बुझ्नु भएको छ भने यु आर रङ. अहिले त अब सबैले आइएल्समा राम्रो स्कोर लिएर आएको हुन्छ, होइन, इङ्ग्लिस त पटट भइहाल्छ. तर तपाईँहरूले चाहिँ के सिक्नु पऱ्यो भन्दाखेरि यहाँको स्टाइलको कम्युनिकेसनहरू चाहिँ एटलिस्ट थाहा पाउनु पऱ्यो. आफूले यहाँको स्टाइल एक्सेन्ट कपी गर्ने होइन, त्यो स्टाइल चाहिँ थाहा पाउनु पऱ्यो. अलिकति इन्डाइरेक्ट स्टाइल छ यहाँ चाहिँ, यसको बारेमा म छुट्टै कुनै बेला एउटा भिडियो बनाउँला. अनि अर्को कुरा भनेको रिटर्न कम्युनिकेसन एकदमै इम्पोर्टेन्ट, होइन, इमेल कसरी लेख्ने त्यो कुराहरूमा काम गर्नु पऱ्यो. अनि बडी ल्याङ्ग्वेजको कुराहरू, एक्टिभ लिसनिङ पनि परिहाल्छ, होइन, राम्रोसँग सुन्ने. अनि मोस्ट इम्पोर्टेन्ट थिङ, एकदमै कन्फिडेन्ट हुनु पऱ्यो र नजानेको कुराहरू क्वेसन गर्न पनि हिचकिचाउनु भएन. तपाईँहरू इन्ट्रोभर्ट हो भने अब तपाईँहरूले न्युजिल्यान्ड आएपछि त्यो छुट पाउनुहुन्न. न्युजिल्यान्ड चाहिँ एकदमै फ्रेन्डली कम्युनिकेसन हुने ठाउँ हो, त्यही भएर तपाईँले त्यसमा चाहिँ आफूलाई जति छिटो ढाल्न सक्नुभयो तपाईँको चाहिँ नम्बर वान स्किल्स चाहिँ तयार भइसक्यो जबको लागि भन्ने बुझ्नु. दोस्रो इम्पोर्टेन्ट स्किल्स भनेको चाहिँ कस्टमर सर्भिस स्किल्स. कस्टमर सर्भिस स्किल चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ न्युजिल्यान्डको जब कन्टेक्स्टमा. कस्टमर सर्भिस स्किल्स छ भने इम्प्लोयरले चाहिँ के भन्ठान्छ भने यसले चाहिँ विभिन्न खालको मान्छेहरूसँग चाहिँ कुरा गर्न, डिल गर्न चाहिँ जान्या छ, यसले चाहिँ कुराहरू सुन्न चाहिँ सक्छ, यसले चाहिँ प्रब्लम सल्भ गर्न सक्छ, यसले कुरा सुनेर त्यसलाई रेस्पोन्ड गर्न सक्छ भन्ने चाहिँ बुझ्छ. तपाईँहरूलाई यहाँको कल्चर थाहा छ, अब यहाँ त 14-15 वर्षदेखि नै काम गर्ने कल्चर हुन्छ नि त, होइन, मेकडोनल्ड्समा, रिटेलमा, क्लिनिङमा, यस्तै यस्तै यहीँको मान्छेहरूले पनि त्यसरी बाहिर गएर काम गर्छ नि त, होइन, हो, त्यो बेला चाहिँ उनीहरूले कतिपय कस्टमर सर्भिस स्किलहरू चाहिँ सिकिसकेका हुन्छन्, स्पेसल्ली उनीहरू रिटेलमा काम गर्छन् भने. हामी बाहिरबाट आउनेहरूसँग चाहिँ फ्रेस पढेर मात्रै आएको हुन्छौँ, त्यो स्किल हामीसँग हुँदैन, अनि हामीलाई चाहिँ यहाँको मार्केटमा चाहिँ कम्पिट गर्न चाहिँ गाह्रो हुन्छ. त्यही भएर यदि तपाईँहरूसँग कुनै त्यस्तो अपर्च्युनिटी मिल्छ भने चाहिँ कस्टमर सर्भिसमा चाहिँ काम गर्ने, 2-3 महिना बरु पसलहरूमा काम गर्ने, होइन, बरु आफ्नो दाइको मामाको पसलको कता मिल्छ त्यता बरु सिक्ने. तपाईँहरूसँग त्यो त्यहाँनेरि काम गरेको एक्सपिरियन्स छैन, सिक्ने मौका छैन भने पनि
कमसेकम आफ्नो सिभीमा चाहिँ मेरो कस्टमर स्किल छ भन्ने खालको एक्सपिरियन्सहरू चाहिँ तपाईँहरूले सिभीमा राख्नै पर्छ, नत्र भने जब पाउन चाहिँ एकदम गाह्रो हुन्छ। मैले अघि कुरा गरेको दुईवटा स्किल चाहिँ सफ्ट स्किल थियो होइन, त्यो चाहिँ अब सिक्ने भनेर ट्रेनिङ चाहिँ दिने ठाउँ त हुँदैन, तर एकदमै चाहिने खालको स्किल भयो। अब म तेस्रो नम्बरमा कुरा गर्न गइरहेको स्किल चाहिँ के हो भन्दाखेरि टेक्निकल स्किल्स। टेक्निकल स्किल्स भन्ने बित्तिकै धेरै कुरा पर्छ क्या, तपाईँले चुज गरेको इन्डस्ट्रीको टेक्निकल स्किल्स त भिन्दै हुन्छ नि त होइन। अब कतिजना त बल्ल पढ्न आउँदै हुन्छ, अब स्किल्सै हुनुपर्छ भन्ने पनि छैन, तर सकेसम्म आफ्नो फिल्डको केही न केही सर्टिफिकेसन, आफ्नो फिल्डको चाहिँ केही न केही स्किल चाहिँ सिक्नु पऱ्यो। यदि तपाईँहरू आइआइटी पढ्न आउँदै हुन्छ भने तपाईँहरूको कुन सब्जेक्ट हो, साइबर सेक्युरिटी हो भने साइबर सेक्युरिटीको केही सर्टिफिकेसनहरू गर्नु पऱ्यो। इन्टरनेटमा टन्न पाइन्छ आजकल होइन। सफ्टवेयर डेभलपर बन्ने इच्छा छ भने चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेजहरू चाहिँ सिक्नु पऱ्यो। अकाउन्टिङ पढ्न आउँदै हुन्छ भने तपाईँहरूले चाहिँ अब अकाउन्टिङको सफ्टवेयर यहाँ कुन कुन युज हुन्छ, जेरो हुन्छ होइन, एमआइओबी भन्ने हुन्छ, हो त्यस्तो चाहिँ सर्टिफिकेसनहरू चाहिँ तपाईँले लिनु पऱ्यो, त्यो चाहिँ सिक्नु पऱ्यो। त्यसै गरी अब इन्जिनियरिङ हेल्थ केयरको आफ्नो सेक्टरको के टेक्निकल स्किल हुन्छ, के सर्टिफिकेट लिन मिल्छ, त्यो चाहिँ तपाईँहरूले चाहिँ सिक्नै पऱ्यो। त्यसले चाहिँ के देखाउँछ भने आफूले चुज गरेको फिल्डप्रति चाहिँ एकदमै प्यासनेट हुनुहुन्छ, इन्ट्रेस्टेड हुनुहुन्छ भन्ने कुरा देखाउँछ। त्यही भएर तपाईँलाई हायर गर्ने म्यानेजरले चाहिँ तपाईँलाई हायर गर्ने चान्सेस चाहिँ मेक्सिमम हुन्छ कम्पेयर टु अरू मान्छे। अब अर्को स्किल छ कम्प्युटर स्किल्स। मैले टेक्निकल स्किल्स र कम्प्युटर स्किल्सलाई चाहिँ किन डिफ्रेन्ट राखेको भने अहिलेको जमानामा कम्प्युटर स्किल्स छैन भने चाहिँ जब पाउने चान्सेस चाहिँ लगभग जिरो जस्तै हो। अनि फेरि अब त्यो स्किल्स पनि सानोतिनो यसो टाइप गर्न जान्ने, यसो एक्सलमा चाहिँ टेबल सेबल बनाउन जान्ने, यसो एक दुईवटा फोटो बनाउन जान्ने टाइपको मात्रै भएर चाहिँ अहिले हुँदैन। तपाईँहरूले एटलिस्ट एउटा दुईवटा टपिकमा चाहिँ थोरै एडभान्स स्किल चाहिँ गेन गर्नै पर्छ। फर इक्जाम्पल तपाईँहरूले एक्सलै युज गर्नुहुन्छ भने त्यो चाहिँ जस्ट एउटा सामान्य टेबल गर्ने मात्रै होइन कि, त्यहाँ चाहिँ फर्मुलाहरू युज गर्ने अनि त्यहाँबाट चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट डाटाहरू चाहिँ एनालाइसिस गर्न मिल्ने खालको चाहिँ एक किसिमको चाहिँ त्यही वान स्टेप अबोभको स्किल्सहरू चाहिँ तपाईँहरूले देखाउन सक्नुहुन्छ। तपाईँको फिल्डमा चाहिँ मिलोस् नमिलोस् तर तपाईँले चाहिँ आफ्नो मेरो चाहिँ कम्प्युटिङ स्किल चाहिँ राम्रो छ है भनेर देखाउन सक्नुभयो भने चाहिँ इम्प्लोयरले तपाईँहरूलाई ओके यसको चाहिँ सिक्न सक्ने क्षमता चाहिँ राम्रो रहेछ, टेक्निकली यो स्ट्रङ रहेछ, त्यही भएर अर्को सफ्टवेयर अथवा अर्को टेक्निकल कुराहरू चाहिँ यसले चाँडो सिक्छ भन्ने कुराहरू भएको भएर तपाईँको ऱ्याङ्किङ अलिकति माथि बढ्छ। एआई भनेको के हो, साइबर सिक्युरिटी भनेको के हो, आइटी सर्भिस भनेको के हो, सिआरएम भनेको के हो, डिजिटल मार्केटिङ के हो, यस्तो बेसिक कुराहरू पनि तपाईँहरूले चाहिँ जान्नु चाहिँ पर्छ है। सब सिकेरै आउनु भनेर चाहिँ भने होइन, तर तपाईँहरूलाई चाहिँ कम्प्युटरको डिफ्रेन्ट कुराहरू अहिले के भइरहेछ त्यो कुरा चाहिँ एटलिस्ट सर्फेसियलले चाहिँ थाहा हुनै पर्छ। अर्को सबैभन्दा इम्पोर्टेन्ट चाहिने चिज भनेको कल्चरल अवेरनेस। न्युजिल्यान्डको कल्चर चाहिँ कम्प्लिटली डिफ्रेन्ट छ। हामी नेपाल हुँदाखेरि अमेरिकन फिल्म हेर्थ्यौँ, मलाई पनि लाग्थ्यो कि यहाँको कल्चर त्यस्तै होला भनेर, तर यहाँको डिफ्रेन्ट छ। तपाईँहरूले चाहिँ यो कुरा चाहिँ रिसर्च गर्नै पर्छ न्युजिल्यान्ड आउँदै गर्दाखेरि। प्रोफेसनल इन्भाइरोमेन्टमा यहाँको कल्चर कस्तो छ, नर्मल्ली सोसियल इन्भाइरोमेन्टमा यहाँ कस्तो छ, यो कुराहरू चाहिँ तपाईँहरूलाई थाहा हुनै पर्छ। यहाँ चाहिँ मान्छेहरूले चाहिँ बोल्ने तरिका अनि यहाँको चाहिँ आदिवासी चाहिँ माउरीहरूसँगको चाहिँ प्रिजर्भेसनको कुराहरू डिफ्रेन्ट एस्पेक्ट चाहिँ तपाईँहरूले रिसर्च गर्नु, यो चाहिँ तपाईँहरूलाई होमवर्क है, यो चाहिँ जान्नै पर्छ। अर्को इम्पोर्टेन्ट स्किल छ फ्लेक्सिबिलिटी र ग्रोथ माइन्डसेट। अब फ्लेक्सिबिलिटी त हामी छँदैछौँ नि, जे पाए पनि काम गर्ने हो नि त ब्रो, विदेश आइसकेपछि भन्ने त सबैले भन्ने नै हो। तर पनि मैले भन्न खोजेको चाहिँ कुनै एउटा अपर्च्युनिटी पाइँदैछ अथवा पाउनेवाला छ भने चाहिँ हो म गर्न चाहन्छु सिक्न चाहन्छु भनेर चाहिँ आफूले आफूलाई ढाल्नु पर्यो। एटलिस्ट सुरुवाती दिनमा चाहिँ त्यो कुराहरू गरेन भने चाहिँ यहाँनेरि एकदमै गाह्रो हुन्छ जब पाउन पनि र जबमा पनि ग्रो हुनको लागि। र ग्रोथ माइन्डसेट भनेकै म चाहिँ जस्ट काम मात्रै गर्छु होइन कि, आफ्नो काम पछि पनि अझै नयाँ कुराहरू सिक्छु भन्ने त्यो ग्रोथ माइन्डसेट चाहिँ तपाईँले देखाउनु पर्ने हुन्छ। अब कामै पाएको छैन त्यो कसरी देखाउने भन्ने क्वेसन तपाईँको दिमागमा पक्कै आयो होइन,
त्यो कुरा चाहिँ तपाईँले सिभीहरूमा चाहिँ राम्रोसँगले लेखेर इन्टरभ्यूमा पनि तपाईँले त्यो कुराहरू व्यक्त गरेर चाहिँ देखाउन सक्नुहुन्छ. ओके, यो चाहिँ के थियो भन्दाखेरि मेन यहाँको इम्प्लोयरले खोज्ने स्किल्सहरू हो होइन. सबैसँग यो स्किल्स हुन्छ भन्ने पनि छैन, तर आजदेखि तपाईँहरूले चाहिँ यो स्किल्सको बारेमा बुझ्न थाल्नुभयो, सिक्न थाल्नुभयो, त्यो चाहिँ कसरी गेन गर्ने भनेर लाग्नुभयो भने चाहिँ स्योर तपाईँहरूले चाहिँ त्यो कुरा पाइ नै हाल्नुहुन्छ. अब तपाईँहरूले मैले खोजेको लिस्ट जस्तो चाहिँ म भन्दैछु के सिकेर आउने भन्ने कुरा. मैले अघि भनिहालेँ बेसिक कम्प्युटर स्किल्स, वर्ड, एक्सेल, पावर पोइन्ट, गुगल ड्राइभहरू होइन, बेसिक च्याट जिपिटीहरू चलाउन हो, यस्तो कुराहरू सिक्नुभयो. अब क्लाउड सर्भिसमा चाहिँ तपाईँहरूले चाहिँ के सिक्न सक्नुहुन्छ भने एउटा भनेको AWS एमाजोन वेब सर्भिसको सर्टिफिकेसन लिन सक्नुहुन्छ र माइक्रोसफ्ट अज्युर, त्यो दुइटा चाहिँ न्युजिल्यान्डमा पपुलर छ. अनि एकाउन्टिङ सफ्टवेयर सिस्टमको लागि चाहिँ जेरो र एमवाइओबी सिक्नु पऱ्यो. डाटा एनालिटिक्स, बिजनेस इन्टेलिजेन्स, बिजनेस एनालिस्ट, त्यो क्याटेगोरीको लागि चाहिँ एक्सल चाहिँ एडभान्स लेभलको हुनु पऱ्यो. फर्मुलाहरू राम्रोसँग युज गर्न सक्ने, डाटा भिजुअलाइजेसन गर्न सक्ने, डाटा एनालाइसिस गर्न सक्ने लेभलको स्किल्स हुनु पऱ्यो. पावर बिआई र ट्याब्लो जानु भने चाहिँ एकदम दामी हुन्छ न्युजिल्यान्ड. प्रोग्रामिङको लागि त्यही हो, पाइथन, जाभा स्क्रिप्ट र अब एसक्युबिएल जानु भने. साइबर सेक्युरिटीको लागि चाहिँ बेसिक साइबर सेक्युरिटीको सर्टिफिकेसन कतैबाट गर्न मिल्छ भने गर्नु, नभए पनि तपाईँलाई फन्डामेन्टल नलेज हुनु पऱ्यो. कोभिड र GDPR चाहिँ यहाँनिर धेरै चल्छ है त. अनि CEH सर्टिफाइड इथिकल ह्याकर तपाईँहरू हो भने चाहिँ दामी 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 दामी. अनि आइटी सपोर्टको एरियामा चाहिँ होइन, ITIL फ्रेमवर्क चाहिँ एकदमै पपुलर हुँदैछ यहाँ, त्यो सम्बन्धी सर्टिफिकेसन लिन सक्नुभयो भने त दामी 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 दामी. नत्र भने पनि त्यो बारेमा केही नलेजहरू भएर तपाईँले त्यो सिभीमा राख्न सक्नुभयो भने पनि राम्रो हुन्छ. तपाईँहरू चाहिँ जेन्युनली चाहिँ आइटी सर्भिसमा छिर्ने प्लान छ भने चाहिँ माइक्रोसफ्ट 365 सर्टिफिकेट चाहिँ गरिहाल्नु. मेन चाहिँ त्यही दुइटा हो. सर्भिस नाउ पनि अहिले निकै पपुलर भएको छ, त्यो पनि ITIL प्रिन्सिपलमै बेस्ड छ होइन. तपाईँहरूलाई त्यो अपर्च्युनिटी ट्याप इन गर्न मन छ भने पनि राम्रो अपर्च्युनिटी छ. अब डिजिटल मार्केटिङ, इ कमर्सहरूमा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट स्किल्स चाहिँ हुनसक्छ SEO, गुगल एड्स, एनालिटिक्सहरूको कुराहरू. तपाईँहरूले मेटा अनि त्यस पछाडि इन्स्टाग्रामहरूमा पनि एड्स रन गरेको एक्सपिरियन्स छ भने पनि राम्रै हुन्छ. सपिफाई न्युजिल्यान्डमा धेरै युज हुने इ कमर्स प्लेटफर्म हो, त्यसको चाहिँ बारेमा जानेको छ भने दामी. अर्को एउटा छ वू कमर्स भन्ने, WOO कमर्स भन्ने, न्युजिल्यान्डमा पपुलर भइरहेछ. मैले क्लाउड सर्भिस त भने CRM भनिनँ है. CRMमा चाहिँ सेल्स फोर्स नम्बर वान, त्यस पछाडि हब स्पोर्ट. सेल्स फोर्स सर्टिफिकेसन लिन चाहिँ पैसा लाग्छ, हब स्पोर्टको चाहिँ फ्री थियो, त्यही भएर सुरुमा हब स्पोर्टको सर्टिफिकेसन लिएर अनि बिस्तारै सेल्स फोर्सको गर्दा नै हुन्छ. प्रोजेक्ट म्यानेजमेन्टको लागि चाहिँ जिरा र अजाइल होइन, स्क्रम पनि भन्छ, त्यो बारेमा बुझ्यो भने दामी. अब AIको बारेमा तपाईँहरूलाई थाहा छँदैछ, AI र मसिन लर्निङको जुनसुकै सर्टिफिकेसन लिन सक्नुभयो भने बबाल. ChatGPT चाहिँ एकदम चलाउन जान्नु, त्यसलाई कमान्ड कसरी दिएर युज गर्ने भन्ने बुझ्नु. डाटाबेस म्यानेजमेन्टको त संसारभरि त्यही होला, माइक्रोसफ्ट SQL सर्भर र ओराकल होइन. अनि अरू के छ भन्दा न्युजिल्यान्डको कन्टेक्स्टमा हेल्थ एन्ड सेफ्टीहरूको चाहिँ फ्री सर्टिफिकेसनहरू लिन मिल्छ भने लिइहाल्नु. अब यसले धेरै कम्प्युटरको स्किल्सको मात्रै कुरा गरियो, अब हाम्रो चाहिँ अर्कै फिल्ड हो भनेर भन्दै हुन्छ भने मैले पहिले भनिहालेँ, हस्पिटालिटीमा आउनेहरूले बेसिक कुकको ट्रेनिङ लिनु, फुड प्रिपरेसन एन्ड कन्ट्रोलको ट्रेनिङ लिनु, हेल्थ एन्ड सेफ्टीको ट्रेनिङ लिनु, कफीको ट्रेनिङ लिए नि हुन्छ, क्याफे बार टेन्डरको पनि लिँदा हुन्छ होइन, त्यो त छँदैछ. जुन मैले कम्प्युटर स्किल्सहरू भने नि होइन, यो चाहिँ तपाईँहरूलाई सुन्दाखेरि अब पहिलोचोटि सुन्दै हुन्छ भने चाहिँ यो चाहिँ अब एकदम गाह्रो होला भने जस्तो पनि लाग्न सक्छ कतिजनालाई चाहिँ होइन. अफकोर्स सिक्न त गाह्रो हुनसक्छ, तर सजिलो पनि छ क्या, अन्य रिसोर्सेसहरू छ इन्टरनेटमा, त्यो सिकेपछि चाहिँ एकदम राम्रो पोजिसनमा पुगिन्छ क्या न्युजिल्यान्डमा. एउटा इक्जाम्पल चाहिँ के हुन्छ भने, अब जस्तै यहाँनिर तपाईँहरूले जब हेर्नुभयो भने एडमिनको जब एकदमै धेरै डिमान्डमा हुन्छ क्या. अनि अब एडमिनसँग चाहिँ मैले अघि भनेको सबै स्किल्स हुनुपर्छ क्या, कम्युनिकेसन हुनु पऱ्यो होइन, बोल्न सक्नु पऱ्यो इमेलमा पनि फोनमा पनि, अनि त्यस पछाडि मान्छेहरूसँग कोअर्डिनेट गर्न सक्नु पऱ्यो, म्यानेज गर्न सक्नु पऱ्यो कुराहरू, अनि डाटाहरू रेकर्ड गर्न सक्नु पऱ्यो. डाटा चाहिँ अब फाइलमा कागजमा रेकर्ड गर्ने होइन, अन्त कम्प्युटर सिस्टमहरू युज गर्नु पऱ्यो. अनि फेरि कम्पनीहरूले एउटै मात्रै कम्प्युटर सफ्टवेयर युज गर्छ भन्ने छैन, डिफ्रेन्ट डिफ्रेन्ट कम्प्युटर सफ्टवेयरहरू युज गर्न सक्छ होइन.
सो अघि मैले भनेको मध्ये चाहिँ अब धेरै जस्तो सफ्टवेयरहरू चाहिँ युज हुन्छ न्युजिल्यान्डमा. त्यही भएर अब तपाईँहरूले एटलिस्ट त्यो मध्ये एउटा मात्रै स्किल्स आफ्नो सिभीमा देखाउन सक्नुभयो भने चाहिँ तपाईँहरूले चाहिँ जब मार्केटमा इन्टर गर्न चाहिँ एकदमै सजिलो हुन्छ. तपाईँहरूको आफ्नै फिल्ड भए पनि एउटा कम्प्युटर स्किल भएको एकदमै राम्रो हुन्छ अहिलेको सिचुएसनमा, किनभने वर्ल्ड इज मुभिङ भेरी फास्ट. केही छैन भने पनि एटलिस्ट तपाईँहरूले चाहिँ एक्सेल अनि माइक्रोसफ्ट वर्ड चाहिँ अलिक राम्ररी चलाउन जान्ने, अनि क्लाउड सर्भिसहरूको बारेमा गुगल ड्राइभहरूदेखि लिएर अनि इमेलहरू राम्रोसँग लेख्ने हो, त्यति भए पनि तपाईँहरूले चाहिँ त्यो चाहिँ प्लिज तपाईँहरूले सिक्नै पर्छ, नत्र तपाईँहरूलाई एकदम गाह्रो हुनेवाला छ. तपाईँहरूले यो सिकेको स्किल्सहरू यो सबै चाहिँ त्यही काम लाग्छ अनि त्यो हुने बित्तिकै जब पाइहालिन्छ भने नहुन पनि सक्छ, तर तपाईँहरूले युजली त्यो कुराहरू जान्नुभएको छ भने अर्को त्यस्तै कुराहरू सिक्न सजिलो हुन्छ. एक दुई नम्बरमा भनेको इम्प्लोयरले पनि के देख्छ भने यसले यो स्किल्सहरू सिक्न सक्छ भने यसले पक्कै पनि अरू नयाँ स्किल्सहरू इजिली सिक्छ भन्ने कुरा चाहिँ इम्प्लोयरलाई विश्वास हुन्छ. फुल्ली यो भिडियोले चाहिँ तपाईँहरूलाई गाइड भयो होला न्युजिल्यान्डमा चाहिँ के सिकेर आउँदा ठिक हुन्छ भन्ने. तपाईँहरू के सिक्दै हुन्छ कमेन्ट गर्नु, के सिक्न मन छ कमेन्ट गर्नु, के क्वेसन छ कमेन्ट गर्नु है. कमेन्ट गऱ्यो भने चाहिँ मलाई पनि मोटिभेसन हुन्छ भिडियो बनाउनको लागि. अनि लाइक सेयर सब्सक्राइब गर्नु होला. अर्को भिडियो लिएर म चाँडै आउँदैछु. हस्त, धन्यवाद. हस्त नमस्कार. यो हो बाल कार्यक्रम भन्ने आउँथ्यो नि रेडियोमा, कसले हेरेको छ.